नमस्ते, तपाईलाई यस युट्युब च्यानलमा स्वागत छ। हामीले प्रत्येक बुधबार गोरखापत्रमा लोकसेवा तयारीको लागि केही विषयगत जानकारी र केही वस्तुगत जानकारीहरू आउने गर्दछन् र हामीले त्यसमध्ये चाहिँ वस्तुगत प्रश्नोत्तरहरूलाई बढी महत्त्व दिन्छौँ र विषयगतलाई चाहिँ हामीले इग्नोर गरेको पाइन्छ। र जिके मात्रै, जस्तो कि हाम्रो सर्ट क्वेसनमा चाहिँ वस्तुगत र लामो क्वेसन हाम्रो सेकेन्ड पेपरमा अथवा रिटर्न टाइपमा आउनेलाई चाहिँ हामीले विषयगत भनेर भन्छौँ। र त्यो विषयगतलाई चाहिँ हामीले चासो दिएका हुँदैनौँ, है त। त्यो विषयगतमा पनि धेरै नै महत्त्वपूर्ण कुराहरू रहने गर्छन्। यसमा कसरी लेख्नेका कुराहरू, अनि तपाईँले त्यसभन्दा पनि अब हामीले रिटर्नमा चाहिँ कस्तो कस्तो कुराहरू समावेश गर्न सक्छौँ, कन्क्लुजनहरू के लेख्न सक्छौँ भनेर, त्यो लगायतको कुराहरू पनि हाम्रो के गर्छन् त यो विषयगतमा राखिदिएको हुन्छ गोरखापत्रमा। हामीले यो कुरालाई चाहिँ त्यति फोकस गरेको पाइँदैन र हामीले केवल के गर्छौँ त वस्तुगत प्रश्नोत्तरहरूलाई चाहिँ चासो दिएर पढ्छौँ। आई मिन दुइटाको कम्पेरिजनमा, है त। मैले पढ्दै पढ्दैनौँ चाहिँ भनेको छैन, तर हाम्रो लागि चाहिँ कुन कुन इम्पोर्टेन्ट छन् त भन्दाखेरि यो दुईवटै इक्वल्ली इम्पोर्टेन्ट छन्। हामीले वस्तुगत पनि मजाले पढ्नुपर्छ र विषयगत पनि पढ्नुपर्छ। एउटा पेपर मात्रै राम्रो भएर हाम्रो समग्रमा हामी सफल हुन सक्दैनौँ। हाम्रो समग्र पक्ष नै हाम्रो रिटर्नको कुरा, तपाईँको फर्स्ट पेपरको कुराहरू, अनि पछाडि प्र्याक्टिकलको कुराहरू तथा इन्टरभ्यू, सबै कुरा राम्रो राम्रो भयो भने मात्रै हामी के हुने त सिलेक्सन हुने हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले वस्तुगत पनि मजाले पढ्नु पऱ्यो, विषयगत पनि मजाले पढ्नु पऱ्यो। त्यो यहाँ भएको थियो, यो मैले गोरखापत्रको सेन्समा कुरा गर्दैछु। र त्यो समस्या समाधानको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त वस्तुगत कुराहरू चाहिँ यही भिडियोमै जानकारी लिन सक्नुहुन्छ। र विषयगतको सन्दर्भमा मैले प्रत्येक बुधबारको सम्बन्धित त्यो गोरखापत्रको भिडियोमा त्यसको पिडिएफ लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँबाट तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। र कुनै बेला तपाईँलाई चाहिने क्वेसन होला, कुनै बेला नहोला, नभएको कुरालाई चाहिँ तपाईँले रिमुभ गरिदिनु सक्नुहुन्छ। र चाहिने क्वेसन भएको बेलालाई चाहिँ के गर्न सक्नुहुन्छ त आफ्नो पिडिएफ फाइल सेफ राख्न सक्नुहुन्छ र पछाडि आफूलाई सहज भएको परिस्थितिमा तपाईँले पढ्न सक्नुहुन्छ। अथवा त्यति नै बेला यो यसमा चाहिँ यो क्वेसन छ भनेर त्यसको रिनेम गरेर पनि तपाईँले राख्न सक्नुहुन्छ। ल, आजको सेन्समा पनि त्यही नै कुरा रह्यो। तपाईँले डिस्क्रिप्सनमा गएर पिडिएफ लिङ्क प्राप्त गर्न सक्नुहुन्छ विषयगतको लागि, र वस्तुगत चाहिँ हामीले यहीँ पढ्नेछौँ, है त। यहीँ जानकारी लिनेछौँ, ढिलो नगरी सुरु गरौँ, है त। ल, पहिलो नम्बर प्रश्न छ, विक्रम सम्बत 2077 साल भदौ 22 मनाइएको 17 निजामती सेवा दिवस। अब यहाँनिर तपाईँको 3 क्वेसन बनिसक्यो, हेर्नु है त। भदौ 22 कहिले मनाइएको थियो, भदौ 22 मनाइएको थियो कहिले मनाइन्छ, निजामती दिवस कहिले पर्छ, भदौ 22 पर्छ, अनि कति औँ निजामती दिवस मनाइयो, 27 के अरे सरी 17 निजामती दिवस मनाइयो भनेर यो तिमी पनि क्वेसन भन्ने गर्छन्, है त। र हामीले धेरै अलिकति धेरै नै फोकस गरेर हामीले यसलाई याद गर्न सक्छौँ। र के थियो त नारा भन्दाखेरि, स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्ध र सुशासन, समृद्धि र सुशासन भने यस्तो नारा थियो। के रहेछ? स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन भनेर यस्तो नारा राखेको थिए। र नेपालमा चाहिँ 61 हरेक वर्ष भदौ 22 यो दिवस मनाउँदै आइएको छ। 2061 मनाइएको पहिलो निजामती सेवाको नारा चाहिँ सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता भनेर रहेको थियो, है त। कहिले त 61 सुरु भएको थियो निजामतीको। ल, सेकेन्डमा हेऱ्यो भने वन ऐन 2076 अनुसार वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न नसकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग एवं वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थको सम्मिश्रणबाट तयार गरिएको कुनै पनि वस्तु समेतलाई के भनिन्छ भनेको छ। जो सब हामीले के सर्टकटमा बुझ्दाखेरि वन्यजन्तुको प्रयोग गरेर बनाएको, है त। त्यो वस्तुलाई चाहिँ हामीले के भन्छौँ त उसको शरीर प्रयोग गरेर बनाएकोलाई आखेटो पहाड भनेर भन्छौँ, है त। आखेटो पहाड भनेर भन्दा रहेछौँ। ओके, थर्डमा हेऱ्यो भने वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ। वन ऐन अनुसार वन भन्नाले पूर्ण वा वांशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र। सो ऐन अनुसार निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै पनि व्यक्तिको हक पुग्ने निजी जग्गा लगाई हुर्काइएको वा संरक्षण गरिएको वनलाई बुझिन्छ। त्यस पछाडि चाहिँ अर्को कुरा पनि यहाँ राखेको छ, राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, समुदाय वन, साझेदारी वन, धार्मिक वन, काबुलियती वन, प्रादेशिक क्षेत्र, प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर्प्रदेशिक वन बुझिनेछ भनेको छ। र यसरी हामीले वनको प्रकार भनेर पढेको थियौँ जमानामा इकोनोमिक्समा, र यहाँ पनि रहेछ, है त। यसलाई तपाईँले याद गर्न सक्नुहुन्छ, यो काहीँनिर चाहिने भयो। र फोर्थ नम्बरमा छ, नेपालको कुन ठाउँमा हाब्री अथवा रेड पार्न पाइन्छ भने चाहिँ यो इलाममा पाइन्छ, है त। यो पनि संरक्षण गर्न गाह्रो भएको छ, अनि स्यालले
हामीले खाइदियो भनेर चाहिँ धेरै सुन्नु आएको छ होइन, इलाममा पाइन्छ रेड पान्डा, तपाईँले कुराहरू गर्न सक्नुहुन्छ। इन्द्र सरोवर कहाँ रहेको छ, मकवानपुरमा रहेको छ, मकवान जिल्लामा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशय नै इन्द्र सरोवर हो। कसलाई भनिन्छ त इन्द्र सरोवर भन्दाखेरि कुलेखानी जलविद्युत आयोजना है त। युवरागी इन्द्र राज्य लक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामाङ्कन गरिएको यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो है त। सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो, इन्द्र सरोवर हो, मकवानपुरमा पर्छ यो ताल। मत्स्यपालन र पर्यटकीय दृष्टिकोणले आकर्षक स्थल बन्न पुगेको छ। खैराला दरबार कैलालीमा छ भने हतुवागढी दरबार कहाँ छ भनेर सोधेको छ, भोजपुरमा छ। अन्डा पार्ने स्तनधारी जीव कुन हो त, प्लेटिपस हो है त। अन्डा पार्ने जीव स्तनधारी चाहिँ प्लेटिपस हो। ओलाङचुङ गोला ताप्लेजुङमा पर्दछ भने छेकम्पार कहाँ पर्छ, छेकम्पार चाहिँ गोर्खामा पर्छ। तमु सङ्ग्रहालय लमजुङमा छ भने लेप्चा सङ्ग्रहालय कहाँ छ, लेप्चा सङ्ग्रहालय इलाममा छ। र विश्वकै सबैभन्दा लामो लाली गुराँसको फुल मुगु जिल्लामा अवस्थित राराताल क्षेत्रमा पाइन्छ भने सबैभन्दा ठुलो लाली गुराँस चाहिँ कहाँ पाइन्छ, इलाममा पाइन्छ है। र नेपालमा कुल 32 प्रजातिका लाली गुराँस पाइन्छन्, त्यो पनि स्मरण रहोस्। र 11 नम्बरमा प्रतिनिधि सभा निर्वाचन 2074मा प्रत्यक्षतर्फ कति महिला उम्मेद्वार विजय भएका हुन् भनेपछि 6 जना है त। हेर्नु त त्यत्रो प्रतिनिधि सभा त्यत्रोको लागि जम्मा 6 जना महिला चाहिँ प्रत्यक्षमा विजय भएका हुन् भनेर हामीले जान्न सक्छौँ। पवित्र निरौला यो हामीले चाहिँ याद त्यति जान्नु जरुरी छैन। ओके, र 12 नम्बरमा हेऱ्यो भने नेपाल सरकारले 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय कहिले गर्यो भनेपछि 75 साल चैत्र 28 गते गरेको थियो है। यो डेटमा चाहिँ तपाईँले संविधान जारी भएको डेट राखिदिनुहुन्छ होला, तर त्यो डेट गलत हुनेछ है त। 75 साल चैत्र 28 गते राख्न सक्नुहुन्छ। फ्रम थर्ड वर्ल्ड टु फर्स्ट नामक कृतिका लेखक को हुन् भन्दा ली वान यु हुन् है त। नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ, सन् 2025 चाहिँ डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ। लेजर स्पिड गन केसँग सम्बन्धित छ भने सवारी साधनको गति मापन गर्ने र लेजर स्पिड गन भन्छ, सवारी साधनको गति नाप्ने र पुलिसले युज गर्छ है त। हाम जनरली बाटोमा ओभर स्पिडमा चलाएको छ भने कारवाही गर्न चाहिँ केको युज गरिन्छ त, पत्ता लगाउनलाई लेजर स्पिड गनको युज गरिन्छ। र प्रदेश नम्बर 1ले तय गरेको प्रादेशिक मूल नारा के हो त, स्वच्छ सुखी र समुन्नत प्रदेश है त। स्वच्छ सुखी र समुन्नत प्रदेश, तपाईँ प्रदेश नम्बर 1 को हुनुहुन्छ भने पनि तपाईँलाई यो प्रदेश स्तरका परीक्षाहरूको लागि पनि एकदमै उपयोगी होला, त्यही भएर यो पनि बढी नै जान्नु जरुरी छ जस्तो लाग्छ मलाई। र काठमाडौँ उपत्यकामा 20 वर्ष पुरानो सार्वजनिक सवारी साधन चलाउन कहिलेदेखि रोक लगाइयो भनेको छ, त्यो चाहिँ 73 फागुन 18 गतेबाट लगाइएको, यो त्यति धेरै जरुरी छ जस्तो मलाई लागेन। तपाईँले त्यही पनि यसको पनि म पिडिएफ राखिदिनुहोस्, त्यो पनि हेर्न सक्नुहुन्छ है त। र हामीले नेक्स्टमा हेऱ्यौँ भने काठमाडौँ उपत्यका विकास प्राधिकरण को स्थापना कहिले भयो, 69 वैशाख 1 गते भएको थियो है त। काठमाडौँ उपत्यका विकास प्राधिकरण 69 वैशाख 1 गते भएको थियो। नेपाललाई कहिलेसम्म शून्य भोकमरी जिरो हङ्गर मुलुक बनाउने लक्ष्य राखिएको छ, 25 सम्म है त। 2025 सम्म डिजिटल नेपाल पनि बनाउने लक्ष्य छ, अनि अरू शून्य भोकमरी पनि बनाउने लक्ष्य छ है त। हाम्रो यो जस्तो अहिले चलिरहेको 15 योजनाले 80-81 भन्छ क्या, त्यो 80-81 सम्म 81-82 सम्म छ कि है त, त्यो तपाईँले हेर्नु होला 15 योजना, त्यहाँ धेरै कुराहरू लेखेको छ। विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालियो, 1901 अर्थशास्त्रको है त, 1901 गर्न थाल्यो। अर्थशास्त्रको नोबेल पुरस्कार भने सन् 1968 हो, 1968 अर्थशास्त्रको विश्वकै ठुलो नोबेल पुरस्कार भनेर चाहिँ कहिलेदेखि गर्न थालियो त, 1901 गर्न थालियो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कारहरू स्विडेनको राजधानीमा दिइन्छ है त, स्विडेनको राजधानी स्टकहोममा दिइन्छ। अनि यो पुरस्कार चाहिँ संयुक्त रूपमा 3 जनाले पाउन सक्ने व्यवस्था रहेको छ। संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा नेपाल, बुर्ज खलिफामा नेपालको झन्डा कहिले फहराइयो रे, विक्रमसम्म 2076 असोज 3 गते फहराइएको रहेछ। नेपालको संविधान दिवसको अवसरमा यो भवनमा 1 मिनट नेपाली झन्डा फहराइएको रहेछ है त। ल 22 नम्बर भन्नुभयो भने लगानीको वातावरण सहज बनाउने उद्देश्यका साथ एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सुरु गरियो भने चाहिँ यो पनि 76 सुरु गरेको थियो, 76 जेडबाट लगइन गर्दालाई सहज होस् भनेर एकै ठाउँबाट सबै सेवा दिनलाई चाहिँ यो सुरु गरेको हो। र 23मा हेर्नुभयो भने नेपालमा विद्युत तारलाई भूमिगत गर्ने आरम्भ कहिलेदेखि गरियो,
त्यो पनि 76 गरियो 76 फागुन 5 तपाईँहरूले इम्पोर्टेन्ट डेटहरू टिप्न सक्नुहुन्छ तपाईँलाई महत्त्वपूर्ण लागेको कुराहरू र 24 नम्बरमा अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ सेप्टेम्बर 8 मनाइन्छ है तर यो हाम्रो नेपालमा चाहिँ यो शिक्षा दिवस चेन्ज गर्ने भनेर भनेको छ नि तपाईँले यसलाई बुझ्नु होला यसको बारेमा चाहिँ मैले त्यति धेरै डिटेलमा सुनेको छैन तर न्युजमा चाहिँ त्यो सबै नेपालले अहिले यसलाई नमनाउने यसलाई चाहिँ अन्तर्राष्ट्रिय साक्षरता मात्रै मनाउने अब स्वदेशमा चाहिँ अर्कै डेट ल्याउने हो कि समथिङ के भनेर त्यस्तो मन्त्री परिषदमा यसको बारेमा छलफल भएको जस्तो मलाई लाग्छ र 25 हेर्नुभयो भने औँसीदेखि पूर्णिमासम्मको अवधिलाई के भनिन्छ शुक्ल पक्ष भनिन्छ है औँसीदेखि पूर्णिमासम्मकोलाई शुक्ल पक्ष भनिन्छ र नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य 1975 भएको थियो है त नेपाल चाहिँ अनि यो सङ्गठनको स्थापना 1975 जनवरी 2 भएको थियो विश्व पर्यटन सदस्य कहिले भयो त स्थापना भएकै बेला हाम्रो नेपाल पनि यसको सदस्य भएको थियो है त उही वर्ष 1975 स्थापना भएको थियो र 1975 हामी सदस्य भयौँ र नेपाल पर्यटन बोर्डको स्थापना 2055 पुष 16 गति भएको थियो यो चाहिँ यहाँको क्वेसन हो है नेपाल पर्यटन बोर्डको स्थापना 2055 पुष 16 गति तपाईँले याद गर्न सक्नुहुन्छ र धौलागिरी आइस फल ट्रेक भनी कुन ट्रेकिङ रुटलाई चिनिन्छ भन्यो भने म्याग्दीको गलेश्वरदेखि मुस्ताङको लेते करिब 100 किलोमिटरसम्म छ हेर्दै हो र संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई सफा हावा दिवस घोषणा गरिन्छ सेप्टेम्बर 8 हामीले भर्खर पढ्यौँ है साक्षरता कुरा सेप्टेम्बर 7 चाहिँ के हुने रहेछ त भन्दाखेरि स्वच्छ हावा सफा हावा दिवस मनाइन्छ र नेपाल सरकारले कुन वर्षलाई वृक्षारोपण वर्षको रूपमा मनाउने घोषणा गरेको छ 76-77 वृक्ष वर्षको रूपमा घोषणा गरेको थियो होइन छ भन्दा पनि गरेको थियो है ल यति कुरा हामी जान्न सक्छौँ र तपाईँलाई यो भिडियोले चाहिँ मेजरली के हेल्प गर्यो भने यहाँनिर कुन कुन कुराहरू चाहिने छन् त्यो कुरा तपाईँले टिप्न सक्नुहुन्छ र यहाँनिर प्रोपरली सबै कुरा भनिएको छैन भने तपाईँले त्यसलाई अन्तबाट पनि टिप्न सक्नुहुनेछ यसको तपाईँ पिडिएफहरू पनि छार्न सक्नुहुनेछ हामीले प्राप्त गरेर सबै कुरा पढ्नु जरुरी छैन होइन इम्पोर्टेन्ट कुराहरू पढ्ने हो है कसैलाई के चाहिएला तपाईँ ब्याङ्किङ प्रिपरेसन गर्नेलाई छुट्टै कुरा चाहिएला निजामती गर्नलाई छुट्टै चाहिएला होइन सेना पुलिसलाई छुट्टै चाहिएला त्यो भएर तपाईँले आफ्नो स्पेसिफिक कुन इम्पोर्टेन्ट छ त्यसरी पढ्नु होला र वस्तुगतको लिङ्क पनि मैले भनिसकेँ अघि नै एक विषयगतको लिङ्क पनि हामीले कहाँ पाउनेछौँ त डिस्क्रिप्सनमा पाउनेछौँ र यसमा चाहिँ अलिकति मेजर इम्पोर्टेन्ट कुराहरू राखेको हुन्छ त्यो जिकेकै तुलनामै महत्त्वपूर्ण हुन्छन् यसो पनि र त्यसरी पढ्नु होला र भिडियो युजफुल लाग्यो भने साथीसम्म पनि सेयर गर्नुहोला र स्टिल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र यहाँ लोकसेवा ब्याङ्किङ कलेज स्तरका सम्पूर्ण नोट्सहरू तथा भिडियोजहरू निरन्तर अपलोड भइरहन्छन् र त्योबाट अधिकतम फाइदा उठाउनु होला थ्याङ्क यू गुड लक